निर्मला पन्तको बारेमा मिहिन ढङ्गले अध्ययन गरिरहेको उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेको भनाई बुधबार राज्य व्यवस्था समितिको बैठकमा जवाफ दिँदै जीवन चलाउनेको केस गम्भीर रहेको र त्यसकारण पनि सुन काण्डको प्रतिवेदन कार्यान्वयनमा ल्याइएको उल्लेख रातिको समयमा प्रहरीको पेट्रोल पम्प खुला गर्दा सकारात्मक प्रभाव परेको जिकिर त्यसै गरी विनोद चौधरीमाथि बयान लिँदा उनको स्वतन्त्रता अतिक्रमण भएका बारे जानकारी गराइएको गृहमन्त्री रवि लामी छानेको भनाई सहकारी प्रकरणमा आफ्नो नाम जोडिएको प्रसंगमा तथ्य बिना नाम हालिएको जिकिर सहकारी ठगी प्रकरणको छानबिन नसकिएसम्म गृहमन्त्री रवि लामी झानेले पदबाट बाहिरिनुपर्ने सांसद दिलेन्द्र प्रसाद बढेको भनाई बुधबार राज्य व्यवस्था समिति बैठकमा बोल्दै गृह मन्त्रालयका तीनवटा विधेयक राज्य व्यवस्था समितिमा ल्याउनुपर्ने उल्लेख सुन तस्करी छानबिन समितिले प्रतिवेदन बुझाइसकेको बताउँदै सो प्रतिवेदन गृहमन्त्रीले सार्वजनिक गर्छु भने पनि नफाएको भनाई सहकारी ठगी प्रकरणमा गृहमन्त्री समेत रहेका रवि लामिछानेको विषयमा ठाडो उजुरी मात्र परेको प्रहरी महानिरीक्षक बसन्त कुँवरको जवाब बुधबार बसेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भएको छलफलमा सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध ठाडो उजुरी परे पनि त्यसमा तथ्य प्रमाण केही नभएको आइजिपी कुवरको भनाई साथै सुन तस्करी प्रकरणमा मुछिएका माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले पीएसओ र गाडी छोडेर हिँडेपछि समातेर काठमाडौँ ल्याइएको कुँवरको भनाई स्वास्थ्य अवस्थाले हिरासतमा अप्रिय घटना नहोस् भनेर रा, हिरासत बाहिर राखेर रा, अनुसन्धान गर्नु परेको जिकिर बाँसबारी छाला जुत्ता कारखानाको अतिक्रमित सार्वजनिक जग्गा नेपाल सरकारको नाममा आइसकेको गृह मन्त्रालयका सचिव एक नारायण अरियालको भनाई देशका विभिन्न भी भागमा अतिक्रमित भएका सार्वजनिक सरकारी जग्गाहरूको लगत संकलन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी त्यस्ता जग्गाहरू साबिकै अवस्थामा फर्काउन स्थानीय प्रशासनलाई निर्देशन गरिएको उल्लेख मन्त्रालयले अपराध अनुसन्धान र अभियोजनलाई उच्च प्राथमिकतामा राखेको बताउँदै यस सन्दर्भमा निष्पक्ष रूपमा काम गर्न प्रहरीलाई निर्देशन दिइएको फनाई नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भोलिबाट पुनः सम्वाद यात्रा थाल्दै भोलि बिहान नौ बजेबाट तीन दिने सम्वाद यात्रा शुरू हुने महामन्त्री थापाको भनाई माघ बाइस गते नवलपरासीको गोपीगंजमा पुगेर रोकिएको सम्वाद यात्राको श्रृंखला नवलपरासीको गोपीगंजबाट पुनः शुरू हुन लागेको महामन्त्री थापाद्वारा जानकारी दोस्रो चरणको यात्रा पन्ध्र सोह्र र सत्र गते नवलपरासी रूपन्देही कपुल वस्तु दाङ र बाँकेका विभिन्न ठाउँहरूमा हुने सुदूरपश्चिम प्रदेशमा वैशाख पन्ध्रमा हुने उपनिर्वाचनको

प्रदेश भागवण्डामा गठबन्धन दलहरूबीच कुनै सहमति नभएको बताएको जानकारी शेयर बजार परिसूचक नेप्सेमा आज दोहोरो अङ्कको गिरावट अघिल्लो दिन दस अङ्कले बढेको नेप्से सूचक बुधबार पुनः दस दशमलव आठ तिन अङ्कले घट्दै दुई हजार तिस दशमलव आठ छ अङ्कमा कायम दुई अर्ब तेइस करोड चौवन्न लाख रुपियाँ बराबरको सेयर कारोबार कुल दुई से कम्पनीको सेयर कारोबार भएकोमा आज एक सय से से कम्पनीको सेयर मूल्य घटेको छ भने एकाउन्नवटाको वृद्धि र छवटाको मूल्य स्थिर युवा तथा खेलकुद मन्त्रालयले विश्वकप छनौट खेलमा ठूलो संख्यामा असम्बद्ध व्यक्ति समेत पठाइएकाले एन्फामाथि कार्यवाही प्रक्रिया अगाडि बढाउन राखेपलाई पठाएको निर्देशनात्मक पत्र व्यवस्था गरेको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेपलाई पठायो अर्को पत्र सोमबार राखेपलाई दोस्रो पत्र पठाउँदै तत्काल अखिल नेपाल फुटबल सङ्घ एन्फालाई आवश्यक कारवाही गरी त्यसको जानकारी मन्त्रालयमा पठाउन मन्त्रालयको निर्देशन यसअघि एन्फालाई आवश्यक कारवाही गरी तत्काल त्यसको जानकारी आफूलाई पठाउन फागुन तिस गते मन्त्रालयले राखेपलाई पत्र पठाउँदा पनि राखेपले त्यसको जवाफ नपठाएपछि मन्त्रालयले सोमबार राखेपको नाममा अर्को पत्र काटेको उल्लेख